नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रे टिभी। यति बेला हामी रे संवादमा रहेका छौँ। आज हामी त्यस्ता व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। उहाँ मोटिभेसनल स्पिकर हुनुहुन्छ, ब्लाइन्ड रक्सका फाउन्डर हुनुहुन्छ सृष्टि केसी। उहाँलाई स्वागत गर्न चाहन्छु। लकडाउनको टाइम अब हामी लामो समय यो कोरोनाको महामारीबाट ग्रसित रहेका छौँ। अलिकति अनुभव सुनौँ न, कस्तो रह्यो यो कोरोना पिरियड? मलाई चाहिँ त्यति हुन्छ नि, लकडाउनले लक पारेन होइन, किनभने म खास भन्नुपर्दा पहिलाभन्दा झन् धेरै काम भइरहेको थियो मेरो चाहिँ। हुन त अब हामीले ब्लाइन्ड रक्स जुन मेरो अर्गनाइजेसन छ, अब फिजिकल स्पेसमा गएर त्यति हामीले जुन कार्यक्रमहरू गर्थ्यौँ त्यो गर्न सकेनौँ, तर सबै हामीले अनलाइन क्याम्पेनहरू चलायौँ होइन, अर्गनाइजेसन थ्रु। र मैले स्पिच पनि अनलाइन स्पिचहरू, मोटिभेसनल स्पिचहरू नै दिइरहेको थिएँ होइन। अनि त्यो बिच अब केही पब्लिक स्पिकिङको ट्रेनिङहरू पनि अनलाइन सञ्चालन गरिरहेको थिएँ। र त्यही बिचमा फेरि यो मेरो डान्सिङ विथ द स्टार्सको जर्नी सुरु भयो। सो म चाहिँ कम्प्लिटली नै अकुपाइड नै थिएँ भन्नुपर्छ। चाहिँ लकडाउनको पिरियडमा पनि पहिलाको भन्दा अझ व्यस्त चाहिँ हुनुभयो। हजुर, किनभने यो डान्सिङ विथ स्टारमा पनि इन्भल्भ हुनुभएको थियो, त्यो कारणले गर्दा पनि। अब हामी पुरै एकदम पहिलाको वातावरणमा पनि फर्क्यौँ। बाल्यकालदेखि नै हजुरको सुरुवात गरौँ। हजुरले जहिले पनि स्विट 16 भन्दा पछाडि स्विट 16 को बारेमा त कुराकानी गर्दै आउनुभएको छ। अलिकति बाल्यकालको बारेमा भनिदिनु न, सम्झिनुहुन्छ कस्तो थियो त्यो बेलाको वातावरण? म अब घरकी कान्छी छोरी होइन, दुईटा दाई, अनि पछि कि म एक्लै र कान्छी छोरी, एकदमै पुलपुलेर हुर्केको हो म त होइन। काठमाडौँमा नै जन्मिएँ, हुर्किएँ म। अनि त्यस पछाडि अब भनेको पुर्याइदिएर हुन्छ नि, एकदम प्याम्पर्ड चाइल्ड नै थिएँ म त। अनि त्यस पछाडि एकदम चटपट स्वभावको थिएँ, तर हरेक कुरा अनुभव गर्न मनपर्ने। म आफूभन्दा धेरै सानो उमेरको र आफूभन्दा धेरै ठुलो उमेरको साथीहरू हुनुहुन्थ्यो मेरो होइन। अनि जे पनि गर्न खोज्ने हुन्छ नि, घरि अब क्रिकेट खेल्न दौड्या छ, घरि पानीमा पौडी खेल्न दौड्या छ, घरि साइकल चलाउन दौड्या छ, हुन्छ नि। भरको जे पनि ट्राई आउट चाहिँ म गर्दै हिँड्थेँ सानैदेखि। सानोमा एकदम रमाइलो गर्नुभयो? हजुर, एकदमै रमाइलो गरेँ। र फेरि मलाई त यो हुन्छ नि, यो डान्स, म्युजिक, यो थिएटर यस्तोहरूमा पनि एकदम इन्ट्रेस्ट। स्कुलमा पनि बढी यस्तो क्लासहरूमा जोइन गर्ने होइन। सानैदेखि यो चाइल्ड क्लबहरूमा पनि आबद्ध थिएँ। सो सानैबाट चाहिँ बाल अधिकारको बारेहरू बुझ्ने, बोल्ने, सडक नाटकहरू गर्ने, हुन्छ नि, त्यतातर्फ पनि मेरो अब इच्छा चाहिँ सानैदेखि थियो भनौँ न। एउटा बाल्यकालको कुरा गर्दा एउटा जहिले पनि मेमोरीमा रहिरहने, यो चाहिँ मेरो एकदम अविस्मरणीय क्षण रहेको थियो भन्ने त्यो बेलाको केही छ भने अलिकति भनिदिनुहोस् न। अब त्यो धेरै छ होइन। अब ठ्याक्कै एउटा पर्टिकुलर इन्सिडेन्ट चाहिँ मलाई अब याद छैन। अब त्यही हो, अघि भनेको जस्तै प्रत्येक किसिमको कुराहरू ट्राई आउट गरिन्थ्यो होइन। र स्कुलहरूमा पनि अन्यायको लागि चाहिँ म बोलिहाल्थेँ क्या। त्यही भएर मलाई सानैदेखि चाहिँ सबैले यो त ठुलो गएपछि वकिलै बन्छे ल भन्थ्यो कि, बोल्न नि बोल्ने, न्यायको लागि पनि बोल्ने, यो त वकिल बन्छे भन्ने त्यो किसिमको एउटा छाप थियो भनौँ न। अनि त्यो चाहिँ म सम्झिरहन्छु। र फेरि एउटा लाइफको कोइन्सिडेन्स कस्तो पनि भयो भन्दा, म सडक नाटकहरू खेल्थेँ सानैमा होइन। र मैले सानोमा चाहिँ दृष्टिबिन भएको एक्टिङ गरेर नाटक गरेको थिएँ कि। त्यो चाहिँ मेरो लाइफको एकदम ठुलो कोइन्सिडेन्स हुन पुग्यो भनौँ न। बाल्यकालमा जस्तो सम्झिँदै गर्दाखेरि, हुर्किँदै गर्दाखेरि बाल्यकालमा चाहिँ के बन्छु जस्तो, अब सबैले त वकिल बन्छु भने आफूलाई चाहिँ के गर्छु होला म भविष्यमा गएर, के भन्छु जस्तो अनुभव होइन? सबैले यति धेरै वकिल बन्छे भने कि मेरो दिमागमा वकिल बाहेक अरू कुनै आउँदैन थियो होइन। म पनि ठुलो, म त वकिलै बन्ने हो, म त वकिलै बन्नको लागि लागेको छु जस्तो हुन्छ नि त्यो बच्चाको मस्तिष्कमा। अनि ठुलो भएपछि म त वकिलै बन्छु भन्ने एउटा सोच थियो। तर मलाई कलाकारिता पनि एकदम मन पर्थ्यो, जस्तै यो डान्सहरू त्यो पनि मन पर्थ्यो। त्यसलाई चाहिँ आज हबी लैजान्छु अनि म वकिल बन्छु भन्ने नै थियो मलाई चाहिँ। हुन त अब भन्दै गर्दा सबैजनाले अब हजुरलाई त सबैले नै चिन्छन्, नेसनल मात्र नभएर इन्टरनेसनल लेभलमा पनि धेरैले चिनिसकेका छन्। तैपनि अलिकति कसरी दृष्टिविहीन हुन पुग्नुभयो, दृष्टि आँखाको कसरी गुमाउनु पर्यो, त्यसको बारेमा नै अलिकति भन्नु न। अब मेरो आँखामा सामान्य एलर्जी थियो। अनि त्यही क्रममा हस्पिटल जाँदाखेरि चाहिँ स्टेरोइड नामक औषधि दिएछ, जुन चाहिँ लामो समयसम्म मेरो आँखामा पर्न नहुने थियो। र त्यही औषधिको गलत प्रयोगको कारण मेरो आँखामा जलबिन्दु भयो 14 वर्षको उमेरमा। र विदिन 2 इयर्स 16 वर्ष आइपुग्दा नपुग्दै चाहिँ मैले मेरो आँखाको ज्योति कम्प्लिटली गुमाउन पुगेँ। त्यो डाक्टर अझै नै सम्झिनुहुन्छ? उहाँको फेस कम्प्लिटली सम्झिन्छु म।
अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ उहाँले भन्नुहुन्छ ल मैले गलत गरेर यस्तो भयो भनेर सिम्प्याथीहरू भेट्न आउने त्यस्तो केही छ अझै पनि? मैले दोहोऱ्याएर उहाँलाई कहिले पनि भेटिनँ होइन। अब आई डोन्ट नो उहाँ अब किनभने उहाँ अलिक उमेर पुगिसक्नु भएको थियो त्यतिखेर नै, अब यतिका वर्ष भइसक्यो मैले नदेखेको। अब उहाँ हुनुहुन्छ हुनुहुन्न पनि मलाई थाहा छैन होइन। तर कहिले पनि उहाँसँग फेरि जाने, फेरि भेट्ने, यो विषयमा फेरि कुराकानी गर्ने चाहिँ गरिएन। यो अब अलिकति फेरि पनि फर्दर कुराहरूतिर नै लाग्ने, यो त बाल्यकालका कुराहरू गऱ्यौँ हामीले। दृष्टि गुमिसकेपछि जति भन्नुहुन्छ स्विट 16 को कुराहरू, मेमोरीहरू जहिले पनि जहाँ पनि सेयर गर्नुहुन्छ। मोटिभेसनल स्पिकरको रूपमा पनि देशका विभिन्न कुनामा गएर क्याम्पेनिङहरू चलाउनुहुन्छ, स्पिचहरू दिनुहुन्छ। यो गर्दाखेरि कस्तो अनुभव हुन्छ? मलाई त एकदमै खुसी लाग्छ होइन। किनभने लाइफमा जे हुन्छ राम्रै कुराको लागि हुन्छ यो भनाइ होइन है। किनभने कुन भएको कुरालाई चाहिँ कसरी आफूले हेर्ने र त्यसबाट कसरी आफूले टर्निङ पोइन्टको रूपमा लिने र कसरी अगाडि बढ्ने भन्ने चाहिँ हाम्रो नै हातमा हुन्छ होइन। किनभने दृष्टिविहीन भइसकेपछि एज अ छोरी होइन, त्यो समयमा सायद मैले एक्सेप्ट गर्न नसकेको भए आज जुन ठाउँमा छु त्यो ठाउँमा आइपुग्न मलाई धेरै गाह्रो हुन्थ्यो र म अझै जुन ठाउँमा जान चाहन्छु त्यो ठाउँमा अघि बढ्नको लागि मलाई मोटिभेसन धेरै कम हुन्थ्यो होइन। तर एउटा त्यो एक्सेप्ट गरिसकेपछि अनि अब अहिले त आफ्नो जिन्दगी फर्केर हेर्दा पनि खुसी लाग्छ नि त होइन। मैले गिभ अप गरिनछु होइन, म आत्तिनछु, मैले आफूले गर्नुपर्ने कन्टिन्युटी छोडिनछु। ती सबै कुरा त मेरो लागि सेलिब्रेसनका पाटा भएका छन् नि त। भनेपछि चाहिँ अहिले जिन्दगी फर्केर हेर्दा धेरै खुसी लाग्छ, जिन्दगी अगाडि हेर्दा धेरै आशाजनक लाग्छ। त्यही भएर म एकदम खुसी छु। अहिले त अब जस्तो आँखा देख्ने जोहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै मोटिभेसन नपाएर अर्थात् गिभ अप पनि गरिरहनु भएको छ। कतिजनाले त सुसाइडल थट पनि आइरहेको हुन्छ उहाँहरूलाई। हजुर त एउटा इन्सपिरेसन पनि बन्न सक्नुहुन्छ उहाँहरूको। त्यो टाइममा पाएका अप्ठ्याराहरू के थिए र कसरी अगाडि बढ्नुभयो त्यसको बारेमा भनिदिनुहोस् न। जस्तै अब 16 भनेको 16 भनेको एकदमै टिनेजको पिक टाइम थियो होइन। जति बेला चाहिँ मान्छेहरू अझै चञ्चल हुने, अझै फ्रिडम खोज्ने, अझै धेरै कुरा एक्सप्लोर गर्न खोज्ने। अनि त्यतिखेर चाहिँ मेरो कन्डिसनले चाहिँ मलाई एकदमै लिमिट गराउन खोजिएको थियो होइन। म आफै भन्दा पनि जुन सोसाइटीले दिइरहेको डेफिनेसनले चाहिँ हुन्छ नि मेरो अवस्थालाई एकदम खुम्च्याएर राख्ने कोसिस भएको थियो। किनभने अब त उसले पढ्न सक्दैन होइन, अब त उसलाई पढाएर पनि के काम, अब त उसले भोलि केही गरी खान सक्ने होइन होइन। यस्ता धेरै नेगेटिभ कमेन्ट्सहरू एकदमै धेरै आउँथ्यो कि म सम्झिन्छु पनि ती हरेक कुराहरू सुनेर मेरो मम्मी कसरी रुनुहुन्थ्यो होइन। परिवारहरूमा त्यस्तै किसिमको चिन्ता बढ्थ्यो अनि त्यसले नमजासँग आफूलाई पनि चित्त दुख्थ्यो होइन। आखिर यो सबै किन भइरहेको छ होइन। म त एकै व्यक्ति हो नि त, हिजो देखे पनि आज नदेखे पनि म आफू स्वयं व्यक्तिमा त परिवर्तन भएको छैन। तर मात्र मेरो यो अवस्थाको कारण चाहिँ किन समाजले यति धेरै व्याख्या गरिरहेको छ जुन मेरो लागि स्वीकारयोग्य भइरहेको थिएन होइन। त्यही भएर मैले चाहिँ त्यतिखेर चाहिँ के गरेँ भन्दा सोसाइटीले जस्तो सुकै डेफिनेसन बनाओस् होइन, यदि यो होइन भन्ने मलाई लाग्छ भने त्यो होइन भन्ने प्रुभ मैले गर्नुपर्छ होइन। त्यसको लागि मैले स्टेप लिनुपर्छ भन्ने मैले सोचेँ। हो म सुरुमै एकदम मोटिभेटेड थिइनँ होइन। म रोएर पनि तर पाइला अघि बढाउन छोडिनँ हुन्छ नि। म रिसाएर पनि पाइला अघि बढाउन छोडिनँ र मैले कहिलेकाहीँ आँट गरेर पनि पाइला बढाउन छोडिनँ। भन्नुको तात्पर्य जस्तो सुकै परिस्थिति होस् होइन, तर प्रत्येकचोटि अगाडि नै पाइला बढाइरहेँ क्या। होला कहिलेकाहीँ रोएर बढेको पाइला थोरै बढ्यो होला तर बढ्न त बढे नि त होइन। आँट गरेर बढाउँदा अलि धेरै बढ्यो होला, जसमा थोरै अलि गर्दै भए पनि त्यो गन्तव्यतर्फ त लम्किरहन सकेँ नि त होइन। ताकि जतिसुकै मान्छेले मलाई लडाउन खोजोस्, जतिसुकै मलाई कमजोर बनाउन खोजोस्, तर त्यो एउटा हुन्छ नि एउटा त्यो तुफानलाई झेलेर अघि बढेपछि चाहिँ त्यो सुन्दर दिन आउँदो रहेछ क्या। जस्तै आकाश पनि त कालो बादल भएर गड्याङ गुडुङ भएर बेसरी गज्रेपछि नै त्यो फेरि खुल्ला आकाश बन्छ नि त। तर त्यो समय गुजार्नको लागि चाहिँ हामीलाई त्यो एउटा धैर्यता चाहिँदो रहेछ कि। अनि त्यही धैर्यता चाहिँ हामीमा हुनु जरुरी छ। किनभने कतिपय युवा साथीलाई चाहिँ यही धैर्यता गुम्छ कि त्यो बिचको पल त गाह्रो हुन्छ नि त र त्यो लामो पनि लाग्छ कि। र मलाई मात्र भयो जस्तो लाग्छ, जो कोहीलाई पनि यो अवस्था चाहिँ मलाई मात्र यस्तो भएको छ, मलाई मात्र किन यस्तो भएको छ भन्ने जस्तो लाग्छ होइन। तर प्रत्येक पल बितेर जान्छ
र त्यसमा धैर्य धारण चाहिँ राख्न सक्नुपर्छ र त्यसमा चाहिँ हामीले आफूलाई सम्हालेर अघि बढाइरह्यौँ भने चाहिँ त्यो खुल्ला दिन, त्यो सुन्दर दिन चाहिँ आउँछ जस्तो लाग्छ। स्टडीमा पाएका दुःखहरूको पनि कुरा गरौँ न। कसरी अब जस्तो एसएलसी दिनुभन्दा अगाडि नै दृष्टि गुमाउनु पर्यो, त्योभन्दा पछाडि कस्तो दुःख गरेर पढ्नु भयो? अब एसएलसी दिने बेला त म एकदम थोरै देख्थेँ होइन। मलाई स्कुलबाट पनि धेरै सपोर्ट भयो। दीपिका थापा म्याम हुनुहुन्थ्यो सिद्धार्थ विद्यापीठको, उहाँले नै मेरो एक्जाम दिनको लागि धेरै लड दिनुभयो होइन। कसरी दृष्टिबिन भएपछि आँखा नदेखेपछि नै एक्जाम दिन मिल्छ भन्ने कुराहरू बुझिदिनु भयो र मैले एक्जाम दिन सकेँ। अनि अब कलेज लेभलकोमा आइपुग्दा चाहिँ मैले धेरै कलेजहरू धाएँ पढ्नको लागि, तर सबैले चाहिँ अब मेरो दृष्टिबिनता देखाएर नै अब त पढ्न सक्दैन भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो होइन। हामीसँग स्रोत छैन, त्यो किसिमको टिचर छैन, अब न उसलाई ब्रेल आउँछ न उसले देख्न सक्छ, कसरी पढ्छ भन्ने धेरै कुरा भएको थियो। तर त्यतिखेर पनि त्यही हो, मैले गिभ अप गरिनँ किनभने मलाई थाहा थियो शिक्षा एकदमै महत्त्वपूर्ण हुन्छ भोलि आफ्नो भविष्यको लागि, आफ्नो लक्ष्य प्राप्तिको लागि। अनि त्यही भएर पनि जसरी भए पनि पढ्छु भन्ने थियो र फाइनली दिल्ली बजार कन्या मल्टिपल क्याम्पसमा भर्ना पाएँ। एकदमै राम्रो हुनुहुन्थ्यो त्यहाँको टिचर्सहरू, त्यहाँको सर म्यामहरू एकदम कोअपरेटिभ, एकदम इन्करेजिङ हुनुहुन्थ्यो। मलाई त्यस्तै पनि साथ भयो होइन। अनि साथीहरू थिए, थोरै थिए तर राम्रा साथीहरू थिए। अनि ती सबैको सहयोगहरू पाएँ। अनि आफैले पनि बाटाहरू पहिल्याउँदै गएँ होइन। चक्कामा रेकर्ड गरेर पढ्न थालेँ। कपीमा काठ राखेर त्यो काठको डाम छामेर लेख्थेँ, लेखेको आफूले देख्दिनँ थिएँ। तर पनि टिचरहरूले पढिदिँदा, साथीहरूले यो लेखेको छ भन्दा, घरमा मम्मी दाइहरूले यो लेखेको छ भन्दा त्यसलाई चक्कामा रेकर्ड गरेर राख्ने होइन। आफ्नै किसिमको पद्धति थियो त्यो पढ्नको निमित्त होइन। तर जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै त्यही पहिलाउँदै पढ्दै गएँ होइन। सायद त्यसैले नै होला होइन। आइएमा पनि नेपाल टप गराएर राष्ट्रपतिबाट अवार्ड दिलायो। ब्याचलरमा पनि फेरि अर्जुन स्वर्ण पदक दिलायो होइन। मास्टर्स पनि फुल स्कलरसिपमा युरोपमा पढ्न जान सफल भएँ र डिस्टिङसनमा पास आउट भएर भनेपछि यो सबै त्यही सुरुवाती चरण र त्यसमा भएको थोरै आफूलाई सम्हाल्दा र अघि बढाउँदा मेबी थोरै प्राप्ति हुँदैछ। अझै धेरै गर्न र पाउन त बाँकी छ। कति समय पढ्नुहुन्थ्यो त्यो बेला? अब गोल्ड मेडलिस्ट पनि हुनुभयो, सम्मानहरू पनि पाउनुभयो, कति समय पढ्नुहुन्थ्यो? 24 घन्टा पढेर बस्नुहुन्थ्यो सृष्टि त भनेर कतिपयले नै भन्नुहुन्छ कि कसरी गर्नुहुन्थ्यो त्यो बेलामा? 24 घन्टा छैन, तर पढ्न चाहिँ म्याक्सिमम पढ्थेँ। यस्तो पनि भयो किनभने अब भर्खर आँखा नदेखेको थिएँ होइन। त्यो काइन्ड अफ के भइदियो भन्दा अब म धेरै यताउति जान सक्दिनँ थिएँ होइन। मेरो इन्डिपेन्डेन्स थिएन। म आफै व्हाइट किन चलाएर त्यस्तो धेरै जान सक्दिनँ थिएँ। धेरै एक्सपोज भइसकेको थिइनँ, धेरै साथीहरू अलरेडी थिएन। म आफ्नो सिचुएसन एक्सेप्ट गर्नुपर्नेमा थिएँ। अब कलेज जाने घर आउने हुन्थ्यो पहिलो होइन, आइए पढिन्जालसम्म त। अनि घर आएपछि अरू के गर्नु त होइन। दिनभरि पढ्यो मतलब पढ्यो, एकछिन पढेर अल्छी लाग्थ्यो, फेरि एकछिन राख्यो, फेरि एकछिन चक्का बजायो, त्यही सुन्यो हुन्छ नि। अनि फेरि सुन्यो त्यो गीतहरू पनि सुनिरहेपछि त्यो गीत सुरुवातदेखि अन्तसम्म कण्ठस्थ हुन्थ्यो नि। त्यसै गरी मलाई चक्काको नोटहरू सुरुदेखि अन्तसम्म कण्ठस्थ भइसकेको थियो कि त्यो त्यही मात्र सुनिरहने हिँडिरहने हुन्छ नि। अनि त्यो पढाइमा यस्तो लगाव भयो नि त मलाई, एकदम फोकस, मेरो 100% फोकस चाहिँ पढाइमा गयो कि अरू केही सृजनशील कुराहरू सोच्थेँ। म कविता गजलहरू लेख्थेँ होइन। कहिलेकाहीँ आफै गीत गुनगुनाउँदै चक्कामा रेकर्ड गरेर बस्थेँ, कहिलेकाहीँ एक्लै नाच्दै बस्थेँ। मतलब हुन्छ नि म आफ्नो दुनियाँको आफै बेस्ट फ्रेन्ड भइरहेको थिएँ कि होइन। आफैसँग रमाउँदै थिएँ अनि बाँकी फोकस फेरि पढाइमा लगाउँदै थिएँ। अनि त्यसरी 2 वर्ष कट्यो। ब्याचलरदेखि त म आफ्नो टाइम टेबल मेन्टेन गर्न थालेँ। यता पढाइ, यता अरू ट्रेनिङहरू सिक्ने, यता अरू सङ्घ संस्थामा लाग्ने गर्न थालिसकेको थिएँ। त्यो अब एउटा दृष्टि नभइसकेपछि त जस्तो अब दृष्टि हुनेको जस्तो दिन र रात भनेर छुट्याउन सकिन्न। त्यसको लागि कसरी छुट्याउनुहुन्थ्यो? यो कति बज्यो होला भनेर के गर्नुहुन्थ्यो? कतिपयले भन्ने गरेका छन् उहाँ त बिहानको 4 बजेसम्म पढिरहनुहुन्थ्यो अरे भनेर नि विभिन्न लेखहरूमा प्रकाशित भइरहेका थिए। यसलाई चाहिँ कसरी निर्धारण गर्नुहुन्थ्यो? कति समयमा उठ्नुहुन्थ्यो, कति समयमा सुत्नुहुन्थ्यो? दिनरातै दृष्टिबिनले थाहा पाउँदैन भन्ने कुरा चाहिँ सायद अलिक ठिक होइन। किनभने त्यो थाहा हुन्छ। किनभने दिनरात थाहा पाउनको लागि कसैले पनि बाहिरको उज्यालो मात्र हेरेर दिनरात थाहा हुँदैन। किनभने जस्तै दिन हुँदा चराचुरुङ्गीहरूको आवाज होइन, राति हुन थालेपछि त्यो चकमन्न आवाज, त्यो साउन्ड, त्यो एटमोस्फियर, हरेक कुराले थाहा हुन्छ होइन। अब टाइमको कुरा गर्दाखेरि टेक्नोलोजीको जमानाहरू आइसकेका थिए, टकिङ वाचहरू हुन्थे होइन। अहिले त मोबाइल फोनबाट पनि कति बज्यो भनेर सुन्न सकिन्छ, कम्प्युटरहरूबाट थाहा पाउन सकिन्छ। अनि त्यसरी टाइमहरू त म अड्कल राख्थेँ नै।
मलाई त्यस्तो टाइम नै ल यस्तो भइसकेछ भने चाहिँ हुँदैन थियो अफकोर्स फोकस भएर पढ्दा दिन बितेको पत्तै भएन भन्ने जो कोहीलाई पनि हुन्छ त्यस्तो त हुन्थ्यो होइन म राति चाहिँ म अर्ली बेड हो होइन र अर्ली बर्ड हो म छिटो उठ्छु तर मलाई एकदम टाइममा सुत्नुपर्छ म 9 देखि 10 बजेको बिचमा सुतिसक्थेँ होइन तर अब एक्जामको टाइममा उठ्नु पऱ्यो बरु म 1 बजे उठ्थेँ कि 9-10 बजे सुतेर हुन्छ नि 1 बजेदेखि फेरि उठेर कन्टिन्यू पढ्थेँ भनौँ न अनि त्यो टाइममा चाहिँ कहिलेको त घरमा लुकी पढ्नु पर्थ्यो मम्मीहरूले नपढ भन्ने गरी पढ्थेँ म चाहिँ होइन सुरुवाती चरणमा त एकदमै त्यसमा लगाव भएर चाहिँ म एकदम धेरै एकदम रातभरि कहिलेकाहीँ पढेर एक्जाम दिन गएर एक्जाम हलमा पुगेपछि फेन्ट भएको पनि छु कि लाइक रातभर केही नखाएर रातभर पढ्दैन हुन्छ नि त्यस्तोहरू पनि भएको थियो अनि स्कुलको कलेजको सरहरूले सुधा त्यस्तो धेरै पनि नपढ हुन्छ नि आफ्नो हेल्थै बिग्रिने गरी तिम्रो राम्रो छ तर त्यस्तो धेरै प्रेसर नलिउ भन्नुहुन्थ्यो कि मलाई चाहिँ त्यो कस्तो एडिक्सन जस्तो हुन थालेको कि पढाइमा हुन्छ नि जसरी भए पनि म एकदम राम्रो गर्छु एकदम राम्रो गर्नुपर्छ भन्ने त्यो मलाई सायद त्यही हुन्छ नि त कहिलेकाहीँ जे कुरा आफूबाट घुम्न खोज्छ त्यो कुरा एकदम मोह हुन्छ नि त मेरो पढाइ मबाट घुम्न खोज्दै थियो सायद सबैले सक्दैन भन्दै थियो र त्यही भएर पनि मैले त्यसलाई एकदम च्यापेँ जस्तो लाग्छ कि सुरुवाती चरणमा चाहिँ पछि त एकदम ब्यालेन्स गर्न थालेँ होइन तर सुरुमा चाहिँ म एकदमै लाइक इभन बिहान 4 बजे उठेर कलेज जानु पर्थ्यो किनभने लगभग 40 मिनट्स हिँड्नु पर्थ्यो गाडी चढ्ने ठाउँसम्म आइपुग्नको लागि हामी बालकोट बस्थ्यौँ त्यतिखेर होइन अनि त्यतिकै गाडीहरू पनि हतपत नपाउने अनि 40 मिनट कौशलटारसम्म हिँडेर कलेज जानुपर्ने भएकोबाट बिहान 4 बजे जुरुक्क उठिहाल्ने अनि शनिबार पनि कहिलेकाहीँ त जुरुक्क उठेर ड्रेस लगाइसक्थेँ म त अनि म चाहिँ आज त शनिबार नि कस्तो कलेज जान मन लाग्ने छोरी रहेछ भन्नुहुन्थ्यो मम्मी पढाइप्रतिको एकदमै थियो त्यही भएर जुन अब इरास्मस स्कलरसिप पाउनुभयो अनि त्यहाँको एक्सपिरियन्स पनि अलिकति सुनाइदिनुहोस् न कस्तो अनुभव भयो फर्स्टमा त हजुर नर्वे जानुभएको थियो हजुर त्यही त अब युरोप चाहिँ म अब यसो मलाई चाहिँ मास्टर्स चाहिँ अब्रोडै गर्छु भन्ने थियो होइन किनभने मलाई वर्ल्ड एक्सप्लोर गर्न र मलाई ट्राभलिङ पनि एकदम मनपर्ने भएको भएर अनि पहिलोचोटि यस्तो 4-4वटा देशमा पढ्न पाइँदो रहेछ भन्ने भयो मलाई होइन ट्राई गर्छु भन्ने भयो सेलेक्ट पनि भएँ अनि म त्यता पुगेँ पहिलो मेरो युरोपियन यात्रा पनि थियो त्यो होइन अनि त्यस पछाडि अब यहाँ त्यस्तो दुःख गरेर पढेको आफ्नो अब कहिले साथीको घर गएर कहिले साथीहरू घर आइदिएर घरि मम्मीले घरि दाइहरूले चक्कामा रेकर्ड गरी त्यसरी पढेको होइन त्यहाँ चाहिँ एकदम हाई फेसिलिटिज क्या जे भन्यो त्यही दिने हुन्छ नि सानो चक्काले कुनै नोट्सहरू रेकर्ड गरौँ भने पनि भोलिपल्ट क्लास पुग्दा प्रोफेसनल रेकर्डिङ सिस्टम इन्स्टल गरिदिइसक्ने होइन अनि त्यस पछाडि मलाई कम्प्युटरहरूमा मैले लेख्ने पढ्ने गर्छु भन्दा कलेजले कम्प्युटर किनिदिएर दिने अनि मतलब कस्तो हाई फेसिलिटिज क्या मेरो लागि क्लासमा भिडियोहरू डिस्क्राइब गरिदिनको लागि होइन अब मेरो बुक्सहरू त्यहाँ पनि कति एक्सेसिबल थिएनन् लाइब्रेरीहरूबाट बुक्स पढिदिनको लागि छुट्टै स्टाफकै म्यानेज गरिदिएको थियो हुन्छ नि जो मसँग क्लासमा बस्थ्यो मलाई सबै भिजुअलका कुराहरू भनिदिन्थे भने एकदमै एभ्रिथिङ दिने क्या अनि इभन म चाहिँ अब कस्तो हुन्छ हाम्रो नेपालीको बानी चाहिँ हामी सन्तोकी हुन्छौँ क्या होइन नर्मली चाहिँ होइन ठिक छ भन्ने बानी अनि मलाई एकदम याद चाहिँ मेरो एकजना प्रोफेसरले हेर ठिक छ भन्नु ठिक हो होइन तर कुन कुरामा कम्प्रोमाइज गर्ने भन्ने कुरा हो जब तिम्रो यो राइट्स हो होइन अरू जस्तो पढ्न पाउँछ भने ठिक छ नभन तिमीले एकदमै कम्फर्ट तिमीले म्यानेज गर्नु अर्को ठाउँमा छ तर तिमीले सकभर म्यानेज गर्ने होइन होइन जसरी अरूले पनि त हरेक कुरा म्यानेज गरेर पढ्दैनन् नि त उनीहरूलाई सबै फेसिलिटिज दिन्छ भने तिमीलाई पनि तिम्रो अवस्था अनुरूपको सबै फेसिलिटिज दिनुपर्छ त्यही भएर तिमीबाट हाम्रो युनिभर्सिटीको लागि पनि त्यस्ता कुराहरूको सुरुवाती हुन्छ भन भन्नुहुन्थ्यो कि म नै पहिलो फेरि थिएँ दृष्टिबिन त्यो युनिभर्सिटीको लागि पनि होइन किन मैले पढेको विषय नै दृष्टिबिनहरूले पहिलोचोटि पढेको थियो डान्स एन्थ्रोपोलोजीमा मास्टर्स गरेको थिएँ मैले होइन अनि सबै एकदम प्रोफेसर्सहरूले युनिभर्सिटीले त एकदम हाई फेसिलिटिज इभन मेरो रुमबाट युनि जाने बाटो अलि एक्सेसिबल थिएन होइन र के डिफिकल्टी छ भन्दा चाहिँ ल्यान्डमार्कहरू छैन त्यही भएर मलाई थोरै कन्फ्युजन हुन्छ क्लासरुम आइपुग्दा भन्दा विदिन 1 विक त्यहाँ कन्स्ट्रक्सन सुरु भएको थियो कि मेरो रुमबाट युनिभर्सिटी जाने ठाउँमा फेन्सहरू बनाइदिएको थियो कि ताकि मैले त्यो फेन्सहरू आएपछि यहाँ पुगेँ भन्ने थाहा पाओस् भनेर होइन विदिन 1 विक कन्स्ट्रक्सन भएको थियो कि
भनेपछि म त लाइक ओ माई गड कस्तो लग्जरी जस्तो हुन्छ नि फिल भएको थियो। तर थोरै क्लासको साथीहरू केही साथीहरूबाट चाहिँ च्यालेन्जिङ बिहेभ थियो होइन, उनीहरूले ब्लाइन्ड भएकै कारण एक्सेप्ट नगर्ने, अलिक इग्नोर गर्ने, अलिक डिस्क्रिमिनेट गर्ने, त्यस्तो चाहिँ मैले इभन युरोप जस्तो डेभलप कन्ट्रीमा गएर पढ्दा पनि त्यो सोच चाहिँ मान्छेको जहाँ पनि उस्तै हुँदो रहेछ होइन। ठाउँले प्रभाव पार्दैन, मान्छेले पोजिटिभ सोच्ने नेगेटिभ सोच्ने एक्सेप्ट गर्ने नगर्ने मान्छेको सोचाइ हुँदो रहेछ जस्तो लाग्यो। किनभने नेपाल जस्तो विकासोन्मुख देशमा पनि हामीलाई एकदम एक्सेप्ट गर्ने मान्छे पनि छन्, तर युरोप जस्तो विकसित देशमा पनि हामीलाई एक्सेप्ट नगर्ने मान्छे पनि छन् होइन। भनेपछि सोच चाहिँ जहाँ पनि रहेछ, सोच चाहिँ जहाँ पनि परिवर्तन हुनु पर्दो रहेछ भन्ने चाहिँ लागेको थियो। जस्तो 4वटै कन्ट्रीमा गएर पढ्नुभयो, हङ्गेरी, युके, फ्रान्स, सबैमा गएर सबैभन्दा राम्रो चाहिँ कहाँ पाउनुभयो? सबैभन्दा आहा यो ठाउँ चाहिँ फेरि पनि जान पाए हुन्थ्यो भनेको मध्ये त्यो 4वटा कन्ट्री मध्ये कुन रहेको छ? सबै इक्वली राम्रो थियो, तर अझै नर्वे र युके चाहिँ आई वुड चुज होइन। एकदमै त्यो त्यहाँको एक्सपिरियन्स वाइज हङ्गेरी चाहिँ अलिक बेसी च्यालेन्जेस भएको थियो, किनभने त्यहाँ ल्याङ्ग्वेज पनि त्यति अब इङ्ग्लिसलाई नदिने होइन, अनि त्यो बाटोहरू पनि अलिकति अप्ठ्यारो र त्यहाँको लोकल प्रोफेसर्सहरू पनि त्यति ओपन माइन्डको हुनुहुन्थेन। एउटा प्रोफेसरले त मलाई पढाउँदिनँ, उसले यस्तो सब्जेक्ट पढ्नै सक्दैन भनेर एकदम जिद्दी गर्नुभएको थियो, अनि म पनि उस्तै जिद्दी म पनि पढ्छु भनेर बसेँ होइन। लास्टमा मैले त्यो सब्जेक्ट पढेरै छोड्छु भनेको त्यो इगोले उहाँले इभन रिजाइन गर्नुभएको थियो कि पढाउन सक्दैन, ब्लाइन्डले उहाँको त्यो स्पेसिफिक थियो र ब्लाइन्डले यो सब्जेक्ट पढ्न सक्दैन भन्ने उहाँको मान्यता थियो र मेरो चाहिँ म जसरी भए पनि पढ्न सक्छु भन्ने मान्यता थियो र मैले पढ्छु भनेको भएर उहाँले रिजाइन गर्नुभयो। तर मैले चाहिँ रिजाइन गरिनँ आफ्नो इन्ट्रेस्टलाई होइन, र मैले त्यसमा पनि ए नै ल्याएर पास आउट पनि गरेको थिएँ। तर हङ्गेरीको चाहिँ अलिकति बिटर एक्सपिरियन्स, अलिक च्यालेन्जिङ एक्सपिरियन्स हरेक हिसाबले भएको भएर, बट स्टिल आई लभ द्याट कन्ट्री। तर बढी चाहिँ आई वुड प्रिफर नर्वे र युके। त्यहाँ चाहिँ एकदमै रमाइलो भयो। कसरी अलिकति त्यहाँको मोमेन्टहरू, त्यहाँको इन्भाइरोमेन्टहरू, त्यहाँको ब्युटीहरू कसरी क्याप्चर गर्नुहुन्छ? जस्तै अब त्यो एकदम स्नोई कन्ट्री हो नि त नर्वे होइन, ढोका टक्क आफ्नो गेट खोलेपछि घुँडासम्म हिउँ आउँथ्यो होइन, छेउछेउमा पुरा हिउँको त्यो पाइल अप गरेर राखेको हुन्थ्यो, अनि मेरो स्टिक हिउँभित्र पुरिन्थ्यो, कसरी हिँड्ने होला जस्तो हुन्थ्यो, मान्छेहरू आउँथे लिएर जान्थे होइन। अनि स्किङहरू पनि गएँ, छुट्टै त्यो एडभेन्चर रमाइलो भयो। अनि त्यसको त्यो फ्रेस हावाहरू अब फिल गर्दाखेरि होइन, अनि त्यहाँको त्यो म्युजियमहरू ट्राभल गर्दाखेरि अनि फोटोहरू क्याप्चर गर्दै हिँड्यो होइन, छुट्टै रमाइलो। त्यो फुडहरू ट्राई आउट गर्यो होइन, त्यहाँको कल्चरहरूको बारे थाहा पायो, तिनीहरूको कति त्यो फेस्टिभलहरूमा संलग्न हुँदाखेरि पनि ओ माई गड म कुन प्लानेटमा छु जस्तो लाग्थ्यो कि कहिलेकाहीँ त एकदम ओभरवेल्मिङ हुन्थ्यो कि, एकदम रमाइलो हुन्थ्यो। असली त यो रसियन टेलिभिजनमा पनि कति इन्टरभ्यूहरू दिनुभएको मैले देखिरहेको थिएँ, कस्तो अनुभव रह्यो त्यसमा? रसियामा पनि एकदमै, किनभने अहिले पनि हाम्रो रसियासँग एकदम राम्रो फ्रेन्डसिप छ मेरो होइन। उहाँहरूकोमा म अब दुई तिनचोटि गइसकेँ म रसिया, अनि एकदमै -20 डिग्री -30 डिग्री हुन्छ त्यहाँ होइन, एकदम चिसो बाहिर। तर पनि त्यो अब चिसोको कारण आइसकै त्यो केभहरू बनाएको हुने होइन, त्यहाँ पनि माउन्टेन ग्लाइडिङहरूदेखि स्केटिङहरू सबै अब गरिन्थ्यो होइन, प्रोग्राम पनि गरिन्थ्यो। अनि त्यो छुट्टै किसिमको त्यो ट्रिटहरू हुन्छ नि, हरेक किसिमको चाहिँ कस्तो त्यही हो, मलाई कहिलेकाहीँ त्यही कुरामा खुसी लाग्छ। मसँग एकदमै लग्जरियस लाइफको एक्सपिरियन्स पनि छ होइन, एकदमै इम्पोभरिस्ड लाइफको एक्सपिरियन्स पनि छ। त्यही भन्छ कहिलेकाहीँ पिज्जा नरुचेको रात पनि छ, केही खान नपाएर पानीले भोक मेटेको पल पनि छ फिल्डहरूमा जाँदा काम गर्ने क्रममा होइन। त्यही भएर छुट्टै रमाइलो लाग्छ। कतिवटा देश घुम्नुभयो अहिले? म 20+ घुमिसक्नु भयो। हजुर, एकदम रमाइलो इन्जोय लिँदै हुनुहुन्छ एकदमै। त्यस्तो लाग्दैन मेरो दृष्टि नगुमेको भए चाहिँ म यति धेरै अपर्च्युनिटी ममा आउने थिएन, मैले यति धेरै प्रगति गर्ने थिएन भने जस्तो कहिलेकाहीँ फिल लाग्छ। किनभने सायद छिटो एउटा म्याच्युरिटी, छिटो लाइफको पर्सपेक्टिभ हुन्छ नि, छिटो लाइफलाई चाहिँ इन्जोय गर्नुपर्छ, त्यो लाइफप्रतिको एक्सेप्टेन्स र सिरियसनेस चाहिँ हुन्छ नि, त्यो चाहिँ मैले छिटो पाएँ। ब्लाइन्ड नभएको भए सायद आई डोन्ट नो होइन के हुन्थ्यो त म भन्न सक्दिनँ, तर यति छिटो चाहिँ आउँदैन थियो होला कि, किनभने कमिङ टु माई फ्यामिली ब्याकग्राउन्ड जुन हिसाबले हुर्किरहेको थिएँ होइन, सबै कुरा म त्यो प्याम्पर्ड
हे हुमै बित्यो होला कि केही समय हुन्छ नि। अब पछि त कसरी हेर्थेँ मलाई नै थाहा छैन होइन, तर त्यो छिट्टो आयो नि त। त्यही भएर चाहिँ क्विक ट्राभलिङहरू थालेँ, क्विक लाइफको एक्सपिरियन्सहरू थालेँ होइन। अहिले अब लगभग होइन 20+ छु, कति भनिन जति नभए नि, तर अब यतिमै फर्केर हेर्दा कति धेरै च्याप्टर्स छ के लाइफको, हुन्छ नि टु मेनी च्याप्टर्स। म आफ्नो उमेरभन्दा 3 गुणा बढी बाँचिसकेको छु के, हुन्छ नि। अनि त्यसले चाहिँ कस्तो खुसी मिल्छ। अब अलिकति यो ब्लाइन्ड रक संस्थापनको फाउन्डर हुनुहुन्छ, खोल्नुभयो, यो चाहिँ कहिले स्थापना भयो, कसरी सुरुवात गर्नको लागि, कहाँबाट मोटिभेसन मिल्यो, के गर्नुपर्छ भनेर यसको सुरुवात गर्नुभयो? त्यही आफू ब्लाइन्ड भइसकेपछि ब्लाइन्ड र देख्ने बिचको अपाङ्गता र अपाङ्गता नभएका व्यक्तिको बिचको दूरी मैले देखेँ होइन। हामी बिच हुने भेदभाव मैले देखेँ, हामी बिच पुग्नुपर्ने एक्सेसहरू नपुग्ने के कुरामा रहेछ, दृष्टिकोणमा कहाँ कमी रहेछ, ती सबै कुरा मैले देखेँ। र त्यस पछाडि जुन म आफू दृष्टिबिन हुँदा ती कुराहरू आफूले भोग्दा जुन सक्ड हुन्थेँ नि, त्यही सकिङ चाहिँ रकिङ लाइफ चाहिँ ट्रान्सफर्म हुनुपर्छ भनेर मैले नाम पनि ब्लाइन्ड रक्स भनेर राखेको थिएँ होइन। बिकज आई वान्टेड टु रक एन्ड आई वान्टेड टु रक द लाइफ अफ अदर ब्लाइन्ड पिपल पनि। अनि त्यही हिसाबले चाहिँ मैले ब्लाइन्ड रक्स नामक अर्गनाइजेसन थाल्ने सोच राखेपछि अर्गनाइजेसनसँग सम्बन्धित लिडरसिप कोर्स गर्न केरला गएँ, कान्थारी इन्टरनेसनल, जहाँ म अहिलेसम्म पनि एज अ भिजिटिङ क्याटलिस्टको रूपमा काम पनि गर्छु होइन। र त्यहाँ म गएँ र त्यहाँ सिकेर आएपछि मैले संस्था 2014मा स्टार्ट गरेँ। र त्यसमा चाहिँ एक्टिभिटिज चाहिँ मैले त्यही कलरफुल लाइफको कलरफुल एस्पेक्ट्स ल्याउन चाहन्थेँ, किनभने दृष्टिबिन भन्ने बित्तिकै अन्धकार जीवन होला भन्ने ठान्थेँ। म त्यही चिर्न चाहन्थेँ, दृष्टिबिन भनेको रङ्गीन जीवन बाँच्न सकिन्छ र बाँच्न चाहन्छौँ भनेर चाहिँ मैले आफूलाई डान्समा प्यासन भएको भएर डान्सहरू सिकाउने, फ्यासन होइन, कलर्सहरूको कुरा सिकाउने, बडी ल्याङ्ग्वेज कम्युनिकेसन सिकाउने, एडभेन्चरहरू जाने, त्यस्ता एक्टिभिटिजहरू हामीले गर्न थाल्यौँ। यो चाहिँ नेसनली इन्टरनेसनली। अनि नेपालमा नि पूर्वदेखि पश्चिम जाँदा चाहिँ जुनै कुराले दृष्टिबिन अपाङ्गता भएका व्यक्तिहरूलाई बाहिर निस्किन अवरोध खडा भएको छ, ती कुराहरू हामीले प्रोभाइड गर्न थाल्यौँ होइन। हामीले शिक्षामा या सहायक सामग्रीमा या कहिलेकाहीँ उहाँहरूको रोजगारीमा हरेक कुरामा चाहिँ हामीले निड बेसिसमा चाहिँ अहिले पनि सपोर्ट गरिरहेछौँ। कतिजना मेम्बरहरू टेन्टेटिभ आबद्ध हुनुहुन्छ कि नेसनल मात्रै हुनुहुन्छ कि इन्टरनेसनल लेभलका फ्रेन्डहरू पनि हुनुहुन्छ यो संस्थामा? ब्लाइन्ड रक्सकै बोर्डमा त हामी यहीँको मात्र भयौँ होइन। बोर्डमा त 9 जना छौँ हामी, 5 जना दृष्टिबिन, 4 जना दृष्टियुक्त साथीहरू हुनुहुन्छ। जनरल मेम्बर त हाम्रो 50+ हुनुहुन्छ। अनि त्यस पछाडि अब हामीलाई सपोर्ट त इन्टरनेसनली पनि, मेरो इन्टरनेसनल धेरै साथीहरू, जस्तो मैले इन्टरनेसनल इन्स्टिट्युट होइन र अब युनिभर्सिटी पनि इन्टरनेसनली पनि पढेको हुँदा मेरो धेरै इन्टरनेसनल साथीहरू हुनुहुन्छ, उहाँहरूको मोरल सपोर्टहरू चाहिँ छ। यसबाट कस्ता किसिमका कामहरू सम्पन्न गरिसक्नु भएको छ अहिलेसम्म? त्यही अब हामीले यस्तै अघि मेन्सन गरेको जस्तो डिफ्रेन्ट एक्टिभिटिजहरू त गरिहाल्यौँ, डान्स वर्कसप, कम्युनिकेसन वर्कसपहरूदेखि लिएर होइन। त्यति मात्र नभइकन चाहिँ अब हामीले शैक्षिक सहायक सामग्रीहरू पनि वितरण गरि नै रहेका छौँ होइन। र त्यस पछाडि हामीले थुप्रै किसिमको क्याम्पेन जस्तै रिभर्स इन्क्लुजन गरिरहेछौँ, यानि कि हामी यो सोसाइटीमा इन्टिग्रेट हुन जरुरी छ, तर सोसाइटीका अपाङ्गता नभएका व्यक्तिले पनि हाम्रो जीवन सुन्दर छ भन्ने कुरा अनुभव गर्न जरुरी छ होइन। त्यही हिसाबले चाहिँ हामीले रिभर्स इन्क्लुजन भनेर चाहिँ ब्लाइन्ड डेट भनेर कर्पोरेट्स, देख्ने स्टुडेन्ट्सहरू होइन, हरेक देख्ने मेम्बरहरूलाई चाहिँ ब्लाइन्ड डेट गर्दै हामीले उहाँहरूलाई मोटिभेसन पनि गर्ने, तर ब्लाइन्डको कुराहरू जानकारी गराउने त्यस्तो अवेरनेसको प्रोग्रामहरू पनि गरिरहेछौँ। जस्तै अहिले मोटिभेसन थ्रु डान्स भनेर क्याम्पेन चलाइरहेछौँ। ब्लाइन्ड रक्स र MMST नेपालबाट हाम्रो नेहा शर्मा दिदी हुनुहुन्छ, मसँगकै मेरो कोरियोग्राफर होइन केशव थापा दाई, शेखर घरती मगर, अनि मेरो अर्को साथी दिपा दमन्ता मिलेर अहिले करेन्टली यो मोटिभेसन थ्रु डान्स भनेर होल नेपाल क्याम्पेन चलाएर हिँडिरहेछौँ होइन। जहाँ चाहिँ हामीले अपाङ्गता भएका व्यक्ति मात्र होइन, अपाङ्गता नभएका पनि होइन, अब जस्तै लागु पदार्थबाट ग्रसित युवा होला, अनि आमा बाबा नभएका भाइ बहिनीहरू हुनुहुन्छ होला, भूकम्प पीडित होला, HIV एफेक्टेड होला, विभिन्न वर्गका गएर पनि हामीले यो क्याम्पेन चलाइरहेछौँ होइन। जहाँ हामीले मोटिभेट गर्छौँ, उहाँहरूलाई फिजिकल एक्सर्साइजहरू सिकाउँछौँ, डान्स सिकाउँछौँ, सो द्याट दे कुड सेलिब्रेट द लाइफ हुन्छ नि। त्यो हिसाबमा चाहिँ हामीले पूर्वदेखि पश्चिम पुग्ने हाम्रो अभियान हो। पश्चिम पुगेर आएका छौँ, भ्यालीभित्र 8-10वटा संस्थामा गरिसक्यौँ, अझै यो कन्टिन्यू गरिरहेछौँ होइन। यसरी चाहिँ हामीले एकातर्फ दृष्टिबिन अपाङ्गता भएका व्यक्तिहरूलाई सशक्तिकरण र अर्कातर्फ अपाङ्गता नभएका व्यक्तिहरूलाई पनि मोटिभेसन र अवेरनेसको काम चाहिँ गरिरहेछौँ।
जस्तै यो हजुर त अब धेरै नेपालको धेरै कुना काप्चामा पनि घुमिसक्नु भएको छ, त्यहाँको अनुभवहरू पनि एक्सपिरियन्सहरू लिइसक्नु भएको छ। तपाईँसँग कुरा गर्दाखेरि चाहिँ कस्ता दृष्टिबिनले नेपालमा कस्तो समस्या भोगिरहनु भएको छ, उहाँहरूको सिचुएसन अहिले कस्तो रहेको छ? म चाहिँ सधैँ के मान्यतामा छु भन्दा हो कति अवसरहरू अझै खुल्न बाँकी छ हाम्रा लागि हैन। जस्तै रोजगारीमा ठुलो समस्या छ, ती कुराहरू अझै खुल्न बाँकी छन्। भौतिक संरचनाहरू अपाङ्ग मैत्री छैनन्, ती कुराहरू अझै बनिन बाँकी छन्। यी कुराहरूमा बिस्तारै सोच परिवर्तन नभएको पनि होइन हैन। विगत र अहिलेसम्म दाज्ने हो भने धेरै परिवर्तनहरू बिस्तारै मान्छेमा जनचेतनाहरू फैलिरहेको छ हैन। धेरै बुझ्ने व्यक्तित्वहरू अग्रसर भइरहनु भएको छ। तर मुख्य भनेको चाहिँ मैले देखेको र भोगेको समस्या भनेको चाहिँ अझै पनि एक्सेप्टेन्स हो हैन। एज अ नर्मल ह्युमन बिङको रूपमा एक्सेप्टेन्स हो। किनभने के भइदिन्छ भन्दा कि चाहिँ दृष्टिबिन अपाङ्गता भएका व्यक्तिलाई एकदम दया सहानुभूतिको रूपमा हेरेर अलिकति अपहेलित हुने, कि चाहिँ त्यो एकदम भगवानभन्दा माथि राखेर ऊ त उसँग सुपर नेचुरलै पावर छ कि क्या हो भन्ने जसरी एकदम हाइटमा पुर्याइदिने, दुइटै होइन हैन। किनभने हरेक व्यक्तिमा जस्तै केही दृष्टिबिन भएका व्यक्ति केही अलि ट्यालेन्ट हुन्छन्, केही ठिकठिकै हुन्छन्, केही अलि कमजोर हुन्छन्। मतलब त्यो सबै गुण सबै व्यक्तिमा जस्तो हुन्छ नि त। भनेपछि उसलाई चाहिने भनेको चाहिँ त्यो नर्मल ह्युमन बिङको रूपमा एक्सेप्टेन्स हो। अनि उसलाई हरेक व्यक्तिले एक्सेप्ट गरेर उसको आफ्नो क्षमता अनुरूपको उसलाई अघि बढ्न दियो भने चाहिँ जो कोही अपाङ्गता भएका होस् नहोस् जो कोहीलाई पनि अघि बढ्न सहज हुन्छ क्या। किनभने प्रत्येकको चाहिँ त्यो ट्यालेन्टको त्यो एबिलिटीको कदर हुनुपर्छ र त्यसको चाहिँ स्पेस दिनुपर्छ नि त। सो त्यो चाहे दृष्टिबिन भएका व्यक्ति होस् नहोस्, दृष्टिबिन चाहे भएका व्यक्तिलाई पनि उसको के छ त उसको एबिलिटी हैन, त्यो अनुसार चाहिँ उसलाई स्पेस नदिनु चाहिँ सबभन्दा ठुलो समस्या देख्छु म चाहिँ अहिलेको बेलामा। अलिकति यो तपाईँको स्टोरीमा आधारित रहेर बायोपिकमा आधारित रहेर ब्लाइन्ड रक्स मुभी पनि बनेको थियो। यसको बारेमा नि अलिकति कुराकानी हामी जोडिहाल्यौँ। कस्तो अनुभव भयो? आफ्नै स्टोरीमा एउटा फिल्म बन्यो, कस्तो लागेको थियो? त्यही त, त्यो चाहिँ एकदमै अनौठो एक्सपिरियन्स थियो मेरो लागि हैन। जस्तै मेरो जीवनमा आधारित ब्लाइन्ड रक्स बायोपिक बन्यो। अब सानो उमेरमा बनेको त्यो पहिलो चलचित्र भनिएको पनि थियो, जस्तै नेसनल अवार्डहरू पनि पायो। र पहिलोचोटि चाहिँ आफैले आफ्नो कथा पर्दामा हेर्दाखेरि चाहिँ हुन्छ नि एकदमै अनौठो। अब कहिले अतीतमा लगिरहेको थियो, कहिले वर्तमानमा, कहिले भविष्यमा हुन्छ नि, सबै कुराहरू च्याप्टर्सहरू पल्टिरहेका थिए। अनि छुट्टै किसिमको एकदम ओभरवेल्मिङ महसुस अनि अलिकति मोटिभेटिङ पनि हैन। जस मेरो कथा यसरी दस्तावेज भएको छ हैन। अब धेरैले हेर्छन्, भोलि मेरा पुर्खाले पनि हेर्छन्। अनि जस मैले आफ्नो कथा छोड्न सकेको रहेछु, तर मैले अझै धेरै गर्नुपर्छ हैन। अब यी कथा यतिमा सीमित हुनु हुँदैन। जीवन त रङ्गमञ्चै हो त्यसै पनि हैन। मैले चाहिँ अझै यो रङ्गमञ्च आफ्नो यथार्थ जीवनको रङ्गमञ्चमा नि अझै धेरै गर्नुपर्छ भन्ने त्यो हौसला पनि मिलेको थियो। यो जुन हाम्रो डान्सिङ विथ स्टार रहेको थियो भर्खरै, त्यहाँबाट पनि इन्भल्भ हुनुभएको छ, त्यसको अनुभव पनि अलिकति सेयर गरिदिनुहोस् न। हजुर, यो डान्स पनि सानैदेखि एकदम ठुलो प्यासनको कुरा थियो हैन। र फाइनल डान्सिङ द स्टार्समा मलाई गौरी मल्ल दिदीले अपर्च्युनिटीको लागि अफर गर्नुभयो, जसको लागि म उहाँप्रति ग्रेटफुल छु। किन मैले जीवनभर सिक्न मन लागेको कुरा सिक्न पाउँदै थिएँ। र लकिली मेरो एकदमै राम्रो एकदमै डिटरमाइन्ड कोरियोग्राफर केशव थापा दाई हैन, जसलाई पनि यहीँबाट थ्याङ्क यू भन्न चाहन्छु। शेखर घरती मगर र सरोज प्रजा हुनुहुन्थ्यो बिहाइन्ड द सिन हैन। तर सुरुमा केशव दाइले नै चाहिँ जस हैन उसलाई गराउँछु भन्ने त्यो हिम्मत लिनुभयो हैन। सुरुमा त हुन त म भनेर रिभिल गर्दा उहाँ त्यति ह्याप्पी हुनुभएको थिएन अरे हैन। तर पछि चाहिँ एकचोटि कोसिस गरेपछि चाहिँ उसले कोसिस गरिरहेछ, म पनि किन नगराउने भन्नुभयो। म उहाँको खुट्टा छाम्थेँ, कम्मर छाम्थेँ, हात छाम्थेँ, उहाँले मलाई समाती गराउनुहुन्थ्यो हैन। अनि त्यसरी चाहिँ अब लिफ्टहरू गर्दा एकदम ओभरवेल्मिङ हुन्थ्यो, किन छाम्न पनि मिलेन हैन। आकाशमाथि उडेको, भुइँमा गुडेको एक्कासी। तर उहाँले चाहिँ यस्तो कि उहाँमा कम्प्रोमाइजै नगर्ने कुनै मुभ सिकाउँदाखेरि पनि हैन, स्ट्रिक्टली पनि सिकाउने। अनि त्यस पछाडि त्यो फुल कन्फिडेन्ट दिइहाल्ने क्या, झापझुप गराइदिइहाल्ने हुन्छ नि, गर सक्छ हुन्छ नि। गाह्रो हुन्छ कि लड्छ कि अप्ठ्यारो हुन्छ कि सोच्दै नसोच्ने कि गाह्रो भयो होस् होइन, अप्ठ्यारो भयो लडोस्, एकछिन दुख्छ ठिक हुन्छ भन्ने टाइपमा गर्नुभयो। सायद त्यो हिसाबमा आँटेर हुन्छ नि नगर्नु भएको भए मलाई पनि आँट्न गाह्रो हुन्थ्यो। उहाँले नै आँट्नु भयो, मैले पनि हैन। र चाहिँ एकदमै राम्रो भयो त्यो एक्सपिरियन्स पनि। फाइनल्ली मैले धेरै किसिमको डान्सहरूको नाम मात्र सुनेको थिएँ, तर त्यो डान्स भनेको कस्तो हुँदो रहेछ भन्ने कुरा अनुभव गर्न पाएँ, पर्फर्म गर्न पाएँ। इभन अहिलेसम्म पनि केशव दाई हामी चाहिँ एज अ टिम
काम गरेर हिँडिरहेका छौँ होइन। जुन हाम्रो मोटिभेसन थ्रु डान्सको क्याम्पेनको सुरुवात पनि हामीले त्यही हाम्रो जर्नी भेटेपछि यो चाहिँ कन्टिन्यू गर्नुपर्छ है, ताकि म जस्ता धेरै सृष्टिले सिक्न पाओस् होइन, मोटिभेट हुन पाओस् र केशव थापा जस्ता धेरै गुरुहरूको पनि जन्म होस्, चाहे कसैले पनि अपाङ्गता छ भनेर पछि नहटोस् भन्ने हाम्रो उद्देश्य थियो। त्यो उद्देश्य बमोजिम हामी अझै पनि बढिरहेका छौँ र अन्य विभिन्न प्रोजेक्टमा पनि अघि बढ्ने हाम्रो सोच पनि छ। हुन त सृष्टि केसीलाई अलवेज सबैजनाले पोजिटिभ थिङ्कर भनेर नि भन्छन्। अब यो भन्दै गर्दा यो जुन डान्सिङ विथ स्टारमा जुन लाग्नुभयो त्यहाँ अब एकदम अप्ठ्यारो पनि भयो, धेरै राम्रो पर्फर्मेन्सहरू दिनुभएको थियो, लिफ्टहरू उस्तै किसिमका दिनुभएको थियो, धेरै राम्रो डान्स गर्नुभएको थियो। त्यो ताकि त्यो दृष्टि भएकाहरूलाई पनि अलिकति कम्पिटेटिभमा राख्नुभएको थियो। त्यो गर्दा त्यो अप्ठ्यारो पर्दै जाँदा ला म किन आएछ जस्तो कहिले फिल भयो? त्यो चाहिँ मलाई भएन होइन, किनभने एट अ टाइम ओभरवेल्म फिल चाहिँ हुन्थ्यो, माई गड जस्तो। किनभने बिहान 9 बजीदेखि बेलुका 9 बजीसम्म प्र्याक्टिस गर्दा त्यो जिउ दुखेर शरीरभरि निलडाम हुन्थ्यो होइन। अनि त्यसो के भइरहेछ मलाई, यो मैले नै चुज गरेको कुरा हो त यो जस्तो होइन। आया आया गर्दै आउँदा चाहिँ अफकोर्स त्यतिखेर चाहिँ के भइरहेछ जस्तो हुन्थ्यो। तर त्यो फेरि पर्फर्मेन्स चाहिँ जित्थ्यो क्या, हुन्छ नि। जस्तो लाइफमा चाहिँ त्यही हो कि त्यो टन्न खाना खाएपछि पनि चट्ट लास्टको डेजर्ट खाना छुट्टै मजा आउँछ नि, त्यस्तै भएको थियो क्या। टन्न गाह्रो भएर आए पनि त्यो फेरि लास्टको पर्फर्मेन्स गरेपछि चाहिँ सबै कुरा भुलिन्थ्यो होइन। त्यो हुन्छ नि, त्यो चाहिँ सेटिस्फ्याक्सन हुन्थ्यो नि त। अनि त्यसले चाहिँ किन आएछु जस्तो चाहिँ भएन, तर पनि कहाँ आछु म, के भइरहेछ यो जस्तो चाहिँ एकदम त्यस्तो फिल चाहिँ हुन्थ्यो कहिलेकाहीँ। सबैभन्दा मनपर्ने जोडी को लाग्थ्यो? आफू त हुनुहुन्थ्यो, धेरैले रुचाएका जोडीमध्ये हजुर पर्नु भएको थियो, को लाग्थ्यो? अब एउटा चुज गर्न त गाह्रै छ है त्यहाँ, किनभने सबैजनाले कति धेरै माया गर्नुहुन्थ्यो कि त्यहाँको टिमहरूमा चाहिँ होइन। जस्तै दिपा दमन्ता, हामी त सँगै रुममा बस्यौँ होइन, उनीहरू एकदम हेल्पफुल पनि थिए, एकदम माया लाग्दो पनि थिए, एकअर्कालाई हामी एकदम हेल्प गर्थ्यौँ। दिपा दमन्ता नि मलाई त्यस्तै मन पर्थ्यो। अब हामी बुद्धजीहरू पनि एकदम मिल्नुहुन्थ्यो, एकदम सपोर्टिभ हुनुहुन्थ्यो, उहाँहरू पनि राम्रो लाग्थ्यो होइन। प्रशान्त दाई पनि सधैँ जतादेखि नै बोलाउने, मलाई उहाँ पनि राम्रो लाग्थ्यो। हाम्रो फुलनदेखि आमा पनि माया गर्नु, मतलब हुन्छ नि कस्तो माया पाउँथ्यो, त्यही भएर सबै मन पर्थ्यो। यो अलिकति लाग्छ यो डान्सिङ विथ स्टारले पनि अलिकति आफूमा केही परिवर्तन ल्यायो, केही चेन्जेस ल्यायो भन्ने लाग्छ। यसबाट पनि नयाँ अपर्च्युनिटी मैले क्रिएट गर्न सक्छु अब भन्ने फिल भइरहेको छ। अफकोर्स त्यो त प्रत्येक प्लेटफर्मले गर्ने भनेकै त्यही हो होइन, किनभने नयाँ कुरा उसले सो गरिदिन्छ, ग्रोथ गरिदिन्छ। जस्तै मैले अब हिजो नसिकिकन र आज अब सिकेर म पर्फर्मेन्स गर्न पाउने भएकी छु होइन। अब हामी अझै हाम्रो जुन फर्स्ट डान्सिङ विथ स्टार्समा तिमी आकाश भए धरतीको डान्स थियो, जुन चाहिँ अन्डर रेटेड सङ थियो, हाम्रो डान्स पछि त्यो होइन, त्यो गीत पनि माथि आएको थियो। त्यो गीतको चाहिँ अहिलेसम्म अफिसियल म्युजिक भिडियो छैन। केशव दाई र मैले नै हाम्रो यो डान्सको जर्नीलाई पनि क्याप्चर गरेर हामी म्युजिक भिडियो खेल्दै पनि छौँ छिट्टै होइन। अनि चाहिँ अब धेरै लाइफमा हुन्छ नि, त्यसलाई अझै च्याप्टरहरू एड गरिरहेछ कि प्रत्येक कुराले चाहिँ अर्को च्याप्टर, अर्को ढोका खुलेको अनुभव हुन्छ। सबैको एउटा क्वेसन, सृष्टि केसीलाई यो ऊर्जा कहाँबाट मिल्छ? घडीको सुई जस्तै निरन्तर रूपमा लागिरहनुहुन्छ, कहिल्यै थाक्नु भन्ने हुन्न, कसरी मिल्छ यो ऊर्जा? मैले अघि सुरुमा पनि भनेको थिएँ, म पोजिटिभ थिङ्कर मोटिभेटर भए तापनि मेरो पनि डार्क टाइम्स हुन्छ आजको मितिसम्म पनि होइन। ममा पनि नेगेटिभ थट्स आउँछ, ममा पनि डिस्करेजिङ मोमेन्ट हुन्छ, तर त्यसलाई कतिको होल्ड गर्ने, कति लामो समयसम्म होल्ड गर्ने भन्ने कुरा चाहिँ हो कि होइन। किनभने नेगेटिभ टाइम्स आएर अवेर भयौँ भने म चाहिँ आज मुड ठिक भएको छैन, नचाहिने कुरामा छ भने फेरि त्यसबाट ट्याकल गर्न पनि सिकिन्छ क्या होइन। र एभ्रिडे प्रोसेस हो यो ऊर्जा भनेको। हुन्छ नि मोबाइलमा चार्ज गर्छौँ नि हामीले ब्याट्री फुल राख्नलाई, एभ्रिडे गर्छौँ नि त, नभए त ब्याट्री डाउन हुँदै जान्छ। त्यसै चाहिँ म पनि एभ्रिडे आफूलाई चार्ज गर्छु, डिफ्रेन्ट कुरा ट्राई आउट गर्छु। कुनै वर्कआउट हुन्छ, कुनै वर्कआउट हुँदैन, कुनै कुरासँग रिस उठ्छ, कुनै कुरासँग खुस उठ्छ, कुनै कुरा मनपर्छ, कुनै कुरा मन पर्दैन होइन। तर लाइफ सुड गो अन। अघि पनि भने डिस्करेजिङ भए पनि आफूले गरिरहनु पर्ने कुरा छोड्दिनँ, म थोरै भए पनि पाइला चाल्छु। अनि अब एकदम ऊर्जाशील एकदम ह्याप्पी हुँदा पनि फटाफट चाल्छु होइन। त्यसरी जस्ट कन्टिन्यू चालिरहँदाखेरि चाहिँ अघि बढिरहनको लागि चाहिँ त्यो पुस मिल्छ होला। त्यो पुस फ्याक्टर चाहिँ आफूले आफूलाई सधैँ पुस चाहिँ गरिरहन्छु। हुन्छ नि, डिफ्रेन्ट होप्सहरू आउँछ।
डिफ्रेन्ट व्यक्तिहरूसँग भेटिन्छ, डिफ्रेन्ट व्यक्तिको डिफ्रेन्ट कुराहरू सुनिन्छ अनि त्यसले पनि त आफूलाई प्रत्येकचोटि मोटिभेट गरिरहेको हुन्छ नि त। प्रत्येकचोटि कोही न कोहीसँग केही न केही सिकि नै राखेको हुन्छ। अनि सायद ती सबै अनुभूतिहरूले चाहिँ अझै लुक फरवर्ड हुन्छ कि म चाहिँ त्यही फल फरवर्ड भन्ने प्रिन्सिपलमा नै विश्वास गर्छु। किनभने पछाडि लड्यो भने त के छ थाहा हुँदैन, कम्तीमा अगाडि लड्यो भने त जस कम्तीमा अगाडि नै बढायो हो नि त। के छ अबको योजनाहरू, भावी योजनाहरू के रहेका छन्? तत्कालै रिसेन्टली कस्ता कामहरूमा इन्भल्भ हुन लाग्दै हुनुहुन्छ अनि फर्दर गएर कहाँसम्म चाहिँ पुग्छु जस्तो लाग्छ? के गर्न चाहिँ एकदमै रहर छ? अब यो ब्लाइन्ड ड्रग्स अर्गनाइजेसनलाई अझ धेरै माथि पुर्याउनु छ। यहाँबाट अझै धेरै कामको देशका कुना काप्चामा गएर गर्नु त छ नै होइन। र अहिले हामीले जुन क्याम्पेन चलाइरहेछौँ त्यसलाई पनि अझै स्ट्रङली लानु छ। त्यही अघि भने जस्तै केही म्युजिक भिडियोको कुराहरू पनि छ, अरू पनि त्यस्तै पाइपलाइनका थुप्रै प्रोजेक्टहरू छन् होइन। अनगोइङ एक्टिभिटिजहरू त छँदै नै छन्। त्यसको अलावा छिटै अब आज धेरै प्राय इन्टरभ्यूहरू दिइरहेको छु। अब इन्टरभ्यू लिने वेमा एउटा टक सो चलाउँदै पनि निस्किँदैछु, त्यसको बारे चाहिँ अलिक पछि रिभिल गर्छु होइन अफिसियल्ली आएपछि। त्यसरी जस्ट न्यू एक्सपिरियन्सहरू पनि लिँदै जाँदै नै छु। र फ्युचरमा चाहिँ मैले आफूले आफ्नो लागि देखेको सपना भनेको चाहिँ आई वान्ट टु बी द एम्बेसेडर फर ह्युम्यानिटी होइन। एउटा मानवताको लागि वकालत गर्ने व्यक्तिको रूपमा चिनिन अघि बढ्न चाहन्छु। र त्यही अनुरूप चाहिँ मलाई संसारको सबै देश सके पनि नसके पनि प्रत्येक कन्टिनेन्टको एउटा देशमा पाइला टेक्ने रहर छ। सो म ट्राभलिङलाई पनि निरन्तरता दिँदै लाइफलाई चाहिँ अझ धेरै बुझ्दै अघि बढ्न चाहन्छु। नेपालमा भन्दा अघि नै कुराकानी पनि भइसकेको थियो, हामीले चर्चा पनि गरिहाल्यौँ। नेपालमा भन्दा बाहिर यति धेरै राम्रो फेसिलिटी, अब हजुरले भनेको दिन नै विदिन 1 विकमा बाटोहरू बन्यो भने चाहिँ त्यति राम्रो फेसिलिटी भएको, कति विदेश पलायन हो उतै गएर रमाउँ भन्ने कहिलेकाहीँ थट आउँछ कि आउँदैन? होइन, विदेश पलायन हुने भन्ने त मेरो सोच छैन। किनभने मलाई पहिला अफर नआएको होइन होइन। धेरैचोटि म अब त्यही बाहिर पढ्न जाँदा नै म चाहेको भए बस्न सक्ने मसँग कम्प्लिट वातावरण थियो। तर म चाहिँ आफ्नो देशमा नै केही गर्न चाहन्छु होइन। त्यही भएर पनि म फर्किरहेको। म ट्राभलिङ त गरिरहन्छु अझै पनि। म प्रत्येक वर्ष जाने आउने त मैले अहिले पनि गरिरहेको हुन्छु, त्यो म गर्छु होइन। तर आजको मितिसम्म सोचेको छैन अब भोलिको दिनले कस्तो माग राख्छ होइन। किनभने सधैँ मान्छे स्टेबल हुँदैन, मान्छेको थट्स डिजायरहरू चेन्ज भइरहन्छ। भोलिको दिनमा केही समय म बाहिर बस्छु नि त भन्ने आयो भने मलाई थाहा छैन होइन। तर आफ्नो देशको लागि म जता भएर पनि काम चाहिँ गरि नै रहन्छु। तर आजको मितिसम्म चाहिँ म आफ्नै माटोमा टेकेर केही गर्छु भनेर फर्किरहेको हो। त्यही भएर अहिले चाहिँ यतै छु। अलिकति अन्त्यमा अब हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न, मोटिभेसन स्पिकरको रूपमा पनि चर्चित हुनुहुन्छ उहाँहरूलाई, अब यहीँबाट अलिकति मोटिभेसन दिइहाल्नु, लाइफमा कसरी अगाडि बढ्नुपर्छ? अब म त त्यही भन्छु, लाइफ भनेको हाउ यु डिफाइन इट होइन। अब आफ्नो जिन्दगीको व्याख्या चाहिँ हामीले बनाउनुपर्छ। त्यो डेफिनेसन किप्स चेन्जिङ पनि होइन। र आफूले जस्तो डेफिनेसन बनायो त्यसले त्यही सेप लिँदै जान्छ कि होइन। ल अफ एट्र्याक्सन भन्छ, युनिभर्ससँग हामीले जे माग्यौँ त्यही पाउने हो। त्यही भएर आफूले पटक आफ्नो लागि के भनिरहेछौँ त? किनभने बाहिर एउटा थोक भन्लाम, तर आफूले त आफूलाई पटक केही त भनिरहेको हुन्छ नि, यु डुइङ गुड, यु सुड डु गुड, यु मुभ अन, के भनेर मेसेज आफूलाई पटक दिन्छौँ त्यही अनुरूप जिन्दगीले आफूलाई धकल्दै जान्छ होइन। त्यही हो पुस फ्याक्टर। त्यही भएर आफूले आफूलाई चाहिँ पोजिटिभ रूपमा प्रत्येकचोटि पुस गर्नुहोस्। र अफकोर्स अघि भनेको जस्तै एभ्री डे इज नट अ सन्डे होइन। एभ्री डे पोजिटिभ हुन सकिँदैन, कोही पनि हुन सक्दैन। त्यही भएर तपाईँहरूमा नेगेटिभ थट्स, डिप्रेसिङ मुड, एङ्गर आयो भने चिन्ता मान्नै पर्दैन। द्याट्स अ भेरी नर्मल ह्युमन बिङ क्वालिटी होइन। नर्मल ह्युमन बिङलाई त्यस्तै हुन्छ। तर के हो भन्दा यो चाहिँ मलाई भइरहेको छ भनेर अवेर भएर अब त्योबाट चाहिँ कसरी मैले नेगेटिभ टाइमलाई पोजिटिभ बनाउन सक्छु, कसरी मेरो डिमोटिभेटिङ टाइमलाई चाहिँ मोटिभेटिङ गराउन सक्छु भनेर चाहिँ लाइफलाई चाहिँ एक्सपेरिमेन्टको रूपमा लिँदै एक्सपिरियन्स गर्दै जानुपर्छ कि ट्राई आउट गर्दै जाने हो कि। किनभने मलाई के कुराले खुसी मिल्दो रहेछ, मलाई के कुराले सेटिस्फ्याक्सन मिल्दो रहेछ, मलाई के कुराले मोटिभेसन मिल्दो रहेछ, त्यो त आफूलाई थाहा हुन्छ। किनभने प्रत्येक फरक व्यक्ति हो कि। मलाई जे कुरा मनपर्छ त्यो तपाईँलाई मन नपर्न सक्छ नि त होइन। जस्तै म एकदम रिल्याक्स गर्नको लागि म एकदम मुड अफ भयो भने म एक निन्द्रा सुतेर उठ्यो भने म फ्रेस होइन। मलाई त्यसले वर्कआउट गर्छ भने चाहिँ मलाई कहिले रिस उठ्यो भने बरु म कसैसँग बोल्दिनँ, थपकाउँछु, सुत्दिन्छु, उठ्छु फ्रेस होइन। त्यही भएर आफूलाई चिन्नुहोस्, आफूलाई के कुराले वर्कआउट गर्छ थाहा पाउनुहोस्, अनि त्यही अनुरूप चाहिँ आफूलाई ट्रिट गर्दै आफ्नो लाइफको
डेफिनेसन बनाउँदै अघि बढ्न सक्न चाहन्छु। जसले हामीलाई हेर्नुहुन्छ सबैको मनमा एउटै प्रश्न हुन्छ, सृष्टि केसी अनम्यारिड हुनुहुन्छ, अब कहिले जुल्छ, लगन कहिले जुल्ला भनेर। त्यही त मेरो बिहेको मलाई भन्दा सबै अरूलाई चिन्ता लागिसक्यो होइन, मलाई धेरै चिन्ता गर्नै पर्दैन जस्तो लाग्छ। म बिहे गर्छु है भन्ने बित्तिकै सबले चार्जो बाजु मिलाइदिनुहुन्छ जस्तो छ। जसले सोधिरहन्छ अफकोर्स अब आम लाइक अघि भने 20+ होइन, अब 30 पुग्दा नपुग्दै म गरिसक्छु। अब प्लानिङमा बिस्तारै छ, अब त्यस्तो धेरै लङ वेट पनि गर्न नपर्ला। अब बिस्तारै विदिन अ इयर लगन जुर्न लागिसक्यो, जुराउनु पर्ला नि होइन। तपाईँको व्यस्त समयमा पनि हामीलाई टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, घरसम्मै आइदिएर मेरो अनुभूतिहरू दर्शक समक्ष पुर्याइदिनु भयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।